ओके ल गुड मर्निङ सबैजनालाई है सो हामी estimation and costing estimation and costing 2 chapter को sorry 2 subject को starting page मा छौं है सो आजबाट हामी फर्मली क्लास सुरु गर्छौं So, chapter 1, introduction. Chapter 1, introduction बाट सुरु गर्छौं. So, अस्ति पनि मैले थोरै ब्रिफिङ गरेँ कि estimation and costing part 2 मा चाहिँ बेसिकली हामी रोडको एस्टिमेसनमा अलिकति फोकस हुन्छौं है. एस्टिमेसन 1 मा हामी बिल्डिङमा धेरै फोकस भएको थियौं है. एभन एस्टिमेटिङ 2 मा चाहिँ रोडमा अलिकति बढी फोकस हुन्छौं. अलिकति वाटर सप्लाई सेनिटेसनको कुराहरु पनि भनिरहेछ है. सो बेसिकली वी विल बी टकिङ अबाउट एस्टिमेसन अफ रोड है. भने फर्स्ट च्याप्टर 1 को 1.1 मा हामी आज डिस्कस गर्छौं है. 1.1 मा रहेर हामी केन्द्रित रहेर डिस्कसन गर्छौं. 1.1 मा छ terms used in earthwork स्क्रिन शेयर गर्नु न. मेरो भिडियो आइरहेछ. मेरो दुईवटा एकाउन्ट छ त्यहाँ हैन. दुईटा एकाउन्टमा चाहिँ एउटाबाट भिडियो आएको छ, एउटाबाट चाहिँ फोटो आएको छ. भिडियो आएको वाला एकाउन्टलाई पिन गर्नु पर्यो. है जुनबाट मेरो भिडियो देखिरहेछ देखिरहेछ त. So 1.1 मा चाहिँ अब के छ त भन्दाखेरि टर्म्स युज्ड इन अर्थवर्क इन रोड कन्स्ट्रक्सन है. सो रोड बनाउँदै गर्दाखेरि जुन अर्थवर्क सँग डिल गरिन्छ हामी यस सम्बन्धी डिफ्रेन्ट टर्म्सहरु के हुन् त्यसमा डिस्कस गर्ने भनेर भनेको छ है. सो बेसिक भनेको अब रोड सर्वे गर्दै गर्दाखेरि हामीले रोडको बेसिक कुराहरु थाहा हुनु पर्यो है. रोडको बेसिक एलिमेन्टहरु थाहा हुनु पर्यो र त्यो बाहेक मेन चाहिँ धेरै जसो लार्ज क्वान्टिटी रोड बनाउँदै गर्दा चाहिँ हाम्रो लार्ज क्वान्टिटी कामको मेजर पार्ट चाहिँ केले ओगटेको हुन्छ त भन्दाखेरि अर्थवर्कले धेरै ओगटेको हुन्छ कि. हामीले रोड सर्फेसलाई चाहिँ फिनिसिङ गर्ने बेलामा अल्टिमेटली रोड सर्फेसमा अब हामी डिफ्रेन्ट पेभमेन्ट मेटेरियलहरु त युज गर्छौं हैन है. तर त्यो भन्दा नि पहिला सुरुमा चाहिँ फर्स्टमा के हुन्छ त भन्दाखेरि लार्ज भोल्युम अफ अर्थवर्कसँग हामीले रिलेट गर्नुपर्ने हुन्छ रोडमा है. खन्ने कामहरु अथवा फिलिङ कटिङ अथवा फिलिङको कामहरु चाहिँ के हुन्छ त एक्सटेन्सिभ एमाउन्टमा हुन्छ है. त्यो भएको हुनाले लार्ज पोर्सन अफ कस्ट है इज एसोसिएटेड विथ अर्थवर्क है. ईडब्ल्यू मात्रै भनेर पनि लेख्छ है कतै. ईडब्ल्यू भनेर चाहिँ के भन्नु पर्यो अर्थवर्क है. सो फर्स्टमा त अब रोडको सर्फेसलाई हामीले फाइनल फिनिसिङ दिनुभन्दा अगाडि त के हुन्छ त पहिला त खन्नु पर्यो, फिलिङ गर्नु पर्यो है. सो खन्ने र फिलिङ गर्ने कामले पनि के हुन्छ त धेरै पोर्सन कस्ट चाहिँ रोडको कन्स्ट्रक्सनको धेरै कस्ट चाहिँ के हुन्छ त अकुपाई गरेर हुन्छ है. त्यसमा लागेको हुन्छ. सो त्यो हुनाले फर्स्टमा चाहिँ हामी के गर्छौं रोड कन्स्ट्रक्सनको अर्थवर्कमा अलिकति बढी फोकस हुन्छ है. अर्थवर्कमा हामी धेरै फोकस हुन्छ.
सो च्याप्टर 1 को 1.1 मा चाहिँ त्यसपछि के छ त अब अर्थवर्क सम्बन्धी टर्मिनोलोजीहरू के छन् त्यो चाहिँ हामीले बुझ्नु पर्यो है। सो अब यसको लागि जस्तै अब रोडमा पनि डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट टाइप्स अफ इस्टिमेट हुन्छ होइन। सपोज अब रोडको एप्रोक्सिमेट इस्टिमेट गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, पहिला है रिसेन्टली त्यही ठाउँमा है हाम्रो सानो बिल्डिङ परे जस्तै रिसेन्टली त्यो ठाउँमा बनेको, रिसेन्टली त्यो पर्टिकुलर लोकेसनमा बनेको रोडलाई पर किलोमिटर खर्च कति लाग्यो त ए टोटल हामीले 20 किलोमिटर बनाउँदाखेरि 20 मिलियन लाग्यो अरे भने 1 किलोमिटर बनाउँदाखेरि कति लाग्दो रहेछ भन्ने थाहा भयो, 1 मिलियन लाग्दो रहेछ भने थाहा भयो ए। त्यो चाहिँ के भन्छ एप्रोक्सिमेट इस्टिमेट भयो है। तर अब एप्रोक्सिमेट इस्टिमेटले त एकदमै रफ आइडिया दिने मात्रै हो होइन। त्यसमा चाहिँ हामी विश्वास गरेर अगाडि बढ्न सक्दैनौँ। वी हेभ टु गो थ्रु डिटेल इस्टिमेट है। त्यसको लागि फर्स्ट टर्मिनोलोजी हामीले थाहा हुनुपर्छ कि रोड एलाइनमेन्ट सर्वे, रोड एलाइनमेन्ट सर्वे है। सो सर्वेको डेटा बिना चाहिँ हामी के गर्न सक्दैनौँ, सर्वेको डेटा बिना चाहिँ हामी रोडको डिटेल इस्टिमेट गर्न सक्दैनौँ है, रोडको अर्थको इस्टिमेट गर्न सक्दैनौँ। सो फर्स्ट थिङ वी निड टु नो अबाउट इज है रोड एलाइनमेन्ट सर्वे। तिमीले नाम अब यस्तो गुड आफ्टरनुन भनेर राख्छौ होइन, अनि म यस्तो एक्सेप्ट गर्दिनँ है। आफ्नो नाम जसले आफ्नो नाम राख्दैन त्यस्तोलाई चाहिँ म एक्सेप्ट गर्दिनँ है। गुगलमा गएर तिम्रो आफ्नो नाम एडिट गरेर सुरुमा है, त्यसपछि आफ्नो रियल नाम भइसकेपछि मात्रै म एक्सेप्ट गर्छु है। सो रोड एलाइनमेन्ट फर्स्ट हामीले के गर्नुपर्छ त रोड एलाइनमेन्ट सर्वे। सो सर्वे भने के हो त भनेर हामीले अघिल्लो सेमेस्टरदेखि नै सर्वे 1, 2 पढ्दै आइरहेको छौँ होइन। एक्जिस्टिङ टोपोग्राफी कस्तो छ त है, ल्यान्डको बनावट कस्तो छ त है, त्यसको आधारमा है डिफ्रेन्ट लोकेसन्सको रिलेटिभ पोजिसन पत्ता लगाउनु नै के हो त सर्वे हो है त। सो रोड सर्वे गर्दै गर्दाखेरि हामी के गर्छौँ त, अब को यो गुड आफ्टरनुनमा सो रोड एलाइनमेन्ट सर्वे भनेको चाहिँ के हो त भन्दाखेरि अब रोड हामीले के गर्छौँ, कुनै पोइन्टबाट स्टार्ट गर्छौँ त्यो चाहिँ ओरिजिन भयो है, र अरू कुनै लोकेसनमा पुग्छौँ त्यो चाहिँ के भयो त डेस्टिनेसन भयो, डेस्टिनेसन है। सो ओरिजिनदेखि डेस्टिनेसनसम्म रोड लाँदै गर्दाखेरि कसरी लैजाने त है, कुन एलाइनमेन्ट मैले भर्खर एक्सेप्ट गरेँ है त्यो गुड आफ्टरनुन एकाउन्टलाई, त्यो नाम चाहिँ चेन्ज गर्ने है, आफ्नो रियल नेम राख्ने है एकाउन्टमा। इट डजन्ट साउन्ड गुड। हजुर मेरो त मिलेन। मिल्छ किन नमिल्ने, पासवर्ड माग्छ, थाहै छैन पासवर्ड मोबाइल नम्बरबाट रिसेट गर्ने ल। सो ओरिजिनदेखि डेस्टिनेसनसम्म रोड लाँदै गर्दाखेरि चाहिँ हामी कुन बाटो भएर जान्छौँ त, सिधा जान्छौँ कि पहिला सिधा गएर घुम्छौँ अनि फेरि यस्तो भएर सिधा जान्छौँ कि है। सो यो रोडलाई हामीले एक्चुअली कुन बाटोबाट लान्छौँ, द्याट इज कल्ड एलाइनमेन्ट है, रोडको एलाइनमेन्ट भनेर भन्छ हामी है। सो रोडको एलाइनमेन्ट फिक्स गरिने सर्वेलाई हामी के भन्छौँ, रोड एलाइनमेन्ट सर्वे भनेर भन्छौँ है। सो रोडको एलाइनमेन्ट के हुन्छ त, एउटा हाम्रो होरिजेन्टल एलाइनमेन्ट हुन्छ है। होरिजेन्टल भनेको होरिजेन्टली हामी कसरी मुभ गर्छौँ, यहाँबाट यहाँ जाँदाखेरि ओरिजिनबाट डेस्टिनेसनसम्म पुग्दाखेरि हामी सिधा जान्छौँ कि घुम्छौँ कि ए होरिजेन्टली के हुन्छ हाम्रो पोजिसन है, माथिबाट प्लानबाट हेर्दाखेरि है, द्याट इज कल्ड होरिजेन्टल एलाइनमेन्ट। अर्को त फेरि ओरिजिनबाट डेस्टिनेसनसम्म पुग्दाखेरि त उकालो ओह्रालोहरू पनि आएको छ होला, एउटा एलिभेसनमा हामी जान्छौँ होला होइन, सर्टेन एलिभेसनमा हामी उकालो सिधा ओह्रालो हुँदै जान्छ होला नि त ओरिजिनदेखि डेस्टिनेसनमा पुग्दाखेरि।
हैन सो द्याट इज कल्ड भर्टिकल एलाइनमेन्ट है भर्टिकल एलाइनमेन्ट सो यसरी रोड एलाइनमेन्ट सर्वेबाट फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रोडको होरिजोन्टल एलाइनमेन्ट फिक्स गर्नुपर्ने हुन्छ र भर्टिकल एलाइनमेन्ट फिक्स गर्नुपर्ने हुन्छ है सो रोडको होरिजोन्टल र भर्टिकल एलाइनमेन्ट फिक्स गर्नको लागि गरिने सर्वेलाई हामी के भन्छौँ रोड एलाइनमेन्ट सर्वे भनेर भन्छौँ ठिक सो त्यस्तो हो भने अब रोड एलाइनमेन्ट तिमीले लेखिरहेको छु के छ म मेटेँ सो रोड एलाइनमेन्ट सर्वेबाट चाहिँ के आउटपुट निस्किन्छ त हाम्रो एस्टिमेसनको लागि काम लाग्ने भन्दाखेरि प्लान है प्लान भनेको के हो प्लान भनेको चाहिँ के हो त कुनै पनि ड्रइङको हाम्रो टप भ्यू भनेको बुझ्छौँ है सो हाम्रो रोडको पनि के भन्छ रोड सरी जाने भयो है रोड यसरी जाने भयो भनेपछि स्टार्टिङ पोइन्ट के भयो ओरिजिन यो भयो यो डेस्टिनेसन भयो यहाँ छोटो देखाएँ लाइन डायग्राम है भने प्लान भनेको के हो त यस रोड यस्तो त हामीले माथिबाट टप भ्यूबाट हेऱ्यो भने यस्तो देखिन्छ नि होइन सो रोड एलाइनमेन्ट सर्वे गरिसकेपछि हामीले के गर्छौँ त रोडको सेन्टर लाइन कसरी जान्छ त रोडको सेन्टर लाइन कसरी जान्छ भन्ने कुरो हामीले पत्ता लगाउँछौँ अनि अकर्डिङली रोडको विड्थ कति छ त त्यो रोडको विड्थलाई पनि हामीले प्लानमा राखिसकेपछि के हुन्छ त यसरी देखिन्छ सो रोडको टप भ्यूलाई हामी के भन्छौँ प्लान अफ रोड एलाइनमेन्ट है रोड एलाइनमेन्टको सर चाहिँ गर्नु भएन बुझेन के भनेको ब्याकग्राउन्ड त्यस्तो साउन्ड आएको ठाउँमा बसिरहेको छ है तिमीले बोलेको मैले बुझेन है सो रोड एलाइनमेन्ट सर्वे गरिसकेपछि हामीले पहिलो चिज के पत्ता लगाउँछौँ त भन्दाखेरि रोडको प्लान हामी अप्टेन गर्छौँ है रोडको प्लान हामी निकाल्छौँ रोडको प्लान भनेको टप भ्यू भइहाल्यो है सो टप भ्यूमा चाहिँ हामी के देख्न सक्छौँ त भन्यो भन्दाखेरि रोडको प्लानमा हामी के देख्न सक्छौँ त भन्दाखेरि रोड कसरी गइरहेछ रोडको होरिजोन्टल मुभमेन्ट हामी देख्न सक्छौँ है रोडमा रोड स्ट्रेट गएको छ कि बेन्ड गएको छ कि कतिवटा कर्भहरू छ होइन भन्ने कुराहरूको जानकारी हामीले रोड प्लानबाट चाहिँ हामी देख्न सक्छौँ है यो चाहिँ रोडको प्लान भयो एउटा त्यसपछि अर्को हामीले एउटा बुझ्नुपर्ने टर्मिनोलोजी भनेको के हो त भन्दाखेरि चेनेज भन्ने हो चेनेज भन्ने टर्मले के जानकारी दिन्छ त भन्यो भन्दाखेरि it is associated with the total distance traveled along the center line of the road center line of the रोडको सेन्टर लाइनमा बसेर रोडको बिचको भागमा बसेर सेन्टर लाइनमा बसेर along the road alignment है हामी होरिजोन्टल कति डिस्टेन्स ट्राभल गर्यौँ है त्यो ट्राभल गरेको डिस्टेन्स के हो त चेनेज हो तर कहाँसम्म ट्राभल गर्नु त है चेनेज भनेको जुनसुकै पोइन्टमा पनि डिफाइन हुन्छ जस्तै हाम्रो अहिले के भयो त रोड म यहाँसम्म आइपुगेँ अरे ल म अहिले कहाँ छु यहाँ छु है यो पोइन्टको चेनेज भनेको के हो त यो पोइन्टको चेनेज भनेको के हो त भन्दाखेरि रोड स्टार्ट भएको पोइन्टदेखि यहाँसम्म रोडको सेन्टर लाइन हुँदै हुँदै म जति डिस्टेन्स ट्राभल गर्छु इन होरिजोन्टल प्लेन है त्यो डिस्टेन्स नै के हो त चेनेज हो क्या है डिस्टेन्स ट्राभल्ड अलोङ
सेन्टर लाइन अफ रोड, सेन्टर लाइन अफ रोड, रोडको सेन्टर लाइन हुँदै एउटा पार्टिकुलर पोइन्टसम्म आइपुग्दाखेरि मैले कति डिस्टेन्स ट्राभल गर्नु पर्यो है, त्यो डिस्टेन्सलाई हामी के भन्छौँ, चेनेज भनेर भन्छौँ है। डिस्टेन्स ट्राभल एलङ सेन्टर लाइन अफ द रोड है, अप टु द्याट पोइन्ट है, अप टु पार्टिकुलर पोइन्ट हामी के भन्छौँ, चेनेज भनेर भन्छौँ है। अब चेनेजलाई कसरी रिप्रेजेन्ट गरिन्छ त भन्दाखेरि एउटा नम्बर है प्लस अनि यसरी तीनटा नम्बर यसरी यस्तो फर्मेटमा हामीले रिप्रेजेन्ट गर्छौँ चेनेजलाई। अन्त सर्वेमा पढिसक्यो होला 2 + 7 3 5 0 + 0 0 0 1 + 0 3 5 है। पछाडि हामी किलोमिटर पनि भन्छौँ यसरी है। अब यसको मिनिङ के हो त, त्यो मिनिङ के हो त भन्दाखेरि जस्तै यहाँसम्म आइपुग्दाखेरि हाम्रो चेनेज कति भयो अरे 2 + 7 3 5 किलोमिटर भयो भने त्यसको मिनिङ के हो त, स्टार्टिङ पोइन्टदेखि यो पोइन्टसम्म रोडको एलङमा ट्राभल गर्दै गर्दै आउँदाखेरि चाहिँ कति हिँडे, 2 किलोमिटर हिँडे र 735 मिटर हिँडे है। फेरि 735 चाहिँ यहाँ पछाडि केएम छ, फेरि यति केएम भनेर भन्छ है। 700 हामीले अब किलोमिटरै नलेखे पनि हामी के बुझिहाल्छौँ, यति 2 + 735 2 + 735 भनेपछि के बुझ्छौँ त, अरे 2 चाहिँ किलोमिटर प्लसभन्दा अगाडिको चाहिँ के बुझ्छौँ, किलोमिटर बुझ्छौँ होइन। अनि पछाडिको चाहिँ यो नम्बरलाई चाहिँ के बुझ्छौँ, मिटर भनेर बुझ्छौँ है। त्यही भएर ओरिजिनको यसको कति भयो, चेनेज 0 + 0 0 0 भयो है। अनि डेस्टिनेसनसम्म पुग्दाखेरि 10 किलोमिटर छ भने कति भयो त यसको चेनेज, 10 + 0 0 0 हुने भयो है, यस्तो हुने भयो। भनेपछि अब यो चिज कहाँ काम लाग्छ त भन्दाखेरि अब इस्टिमेट गरेको बेला हामीलाई के चाहियो, यो दुईवटा सेक्सन बिचको हामीलाई यो डिस्टेन्स चाहियो अरे है। यो सेक्सन बिचको दुईवटा डिस्टेन्स, यो दुईवटा सेक्सन बिचको डिस्टेन्स चाहियो भने यसको कति छ त, 0 + 025 0 + 050 चेनेज छ अरे होइन। भने दुईवटा बिचको डिस्टेन्स कति भयो त, यो चेनेजको डिफरेन्सले दिने भयो नि त दुईवटा सेक्सन बिचको डिस्टेन्स है। 050 - 025 राखेको कति आएछ, ए यो दुईवटा बिचको डिस्टेन्स कति रहेछ त, 25 मिटर रहेछ भन्ने थाहा भयो नि त है। सो चेनेजको काम चाहिँ हामीलाई त्यति बेला लाग्छ है। डिफ्रेन्ट सेक्सनमा उसले के गर्छ त, यो डिस्टेन्स दिँदैन, चेनेज भनेर दिन्छ है, चेनेजको टर्ममा दिन्छ है। त्यो बेलामा दुईवटा सेक्सन बिचको चेनेजको डिफ्रेन्सले नै के दिन्छ त, त्यो दुईवटा बिचको सेक्सनको डिस्टेन्स दिन्छ है। सो चेनेजको कुरा भयो है। सो यसपछि अर्को टर्मिनोलोजी छ। आज हामी जस्ट यही रोड सम्बन्धी टर्मिनोलोजीहरूको इस्टिमेसनमा युज हुने टर्मिनोलोजीहरू विषयमा नै डिस्कस गर्छौँ है। सो प्लान भयो, चेनेज भयो। त्यसपछि डीमा लङ्गिट्युडिनल सेक्सन अफ रोड, लङ्गिट्युडिनल सेक्सन है। अथवा हामी के लागि भन्छौँ, एल सेक्सन अफ रोड है। अब रोडको एल सेक्सन भनेको के हो त, लङ्गिट्युडिनल भनेपछि के बुझिन्छ, जस्तै एउटा लामो चिज छ है, एउटा लामो चिज छ है, ल काँक्रा भनौँ न, ल एउटा यो काँक्रा छ अरे, यसलाई काट्नु पऱ्यो अरे, यसलाई लङ्गिट्युडिनल काट्ने भनेको के हो, यो जुन लामो जस्तै यो काँक्रा हो, यसलाई के गर्नु पऱ्यो, लङ्गिट्युडिनली काट्नु पऱ्यो भने के बुझ्छौँ हामी, यसलाई लामो हुने गरी काटिरहेछ भनेपछि यसरी काटिन्छ नि त होइन। होइन यसलाई ट्रान्सफर्स काट्नु भने चाहिँ के हुन्छ त, यसरी टुक्रा टुक्रा पार्यो भने चाहिँ के हो त, ट्रान्सफर्स भयो कि है। सो
लङ्गिट्युडिनल सेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि अहिले हामीले देखायौँ रोड के भयो त रोड यसरी गएको छ अरे है रोड यसरी गएको छ अरे अनि यो चाहिँ के हो त रोडको सेन्टर लाइन भयो है अब के गर्ने त भन्दाखेरि रोडलाई रोडको सेन्टर लाइनबाट यस रोड त लामो यसरी छ नि होइन है के गर्ने यो रोडको सेन्टर लाइनबाटै काट्ने के ठुलो के गरिदिने तरबार लिने ठुलो तरबारले के गरिदिने यसलाई यसरी नै काट्ने अनि अब के गर्ने काटिसकेपछि त एउटा भाग फालिदिने यतापट्टि भाग फालिदिने अब हेर्ने अनि के देखिन्छ त रोडलाई है रोडलाई रोडको सेन्टरबाट के गरिदिने काटिदिने सुरुदेखि लास्टसम्म के गरिदिने ठुलो तरबार लिएर काटिदिने अनि एउटा भाग फालिदिने है अनि अब हेऱ्यो भने के देखिन्छ भन्दाखेरि हाम्रो रोड कस्तो थियो त रोड चाहिँ अब यस्तो उकालो गएको थियो सिधा गएको थियो ओह्रालो यस्तो थियो यस्तो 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 देखिन्छ कि है ठिक छ यो चाहिँ हाम्रो के हो त रोडको के भयो त लङ्गिट्युडिनल सेक्सन भयो कि रोडको के भयो लङ्गिट्युडिनल सेक्सन भयो तर अब यो रोडको लङ्गिट्युडिनल सेक्सन यत्तिकै त आउँदैन पहिला त त्यहाँ जमिन कस्तो थियो हामीले थाहा हुनुपर्छ नि त होइन सो जमिन कस्तो थियो भने थाहा पाउन त के हुन्छ त जमिनको सेक्सनलाई हेऱ्यो भने त जमिन त अब यस्तो होला है यस्तो होला यस्तो हुन्छ है जमिन यस्तो होला एक्जिस्टिङ ग्राउन्ड है त्यहाँ अहिले जमिन त्यस्तो छ है अब यसमा हामीले रोड यो रोड चाहिँ कसरी लग्यो त भन्दाखेरि अब रोड त यसरी लाँदैन हामी रोड त एउटा पर्मिसियल स्लोपमा लान्छौँ होला होइन भने चाहिँ यसरी यहाँसम्म यसरी सिधा गयो होला होइन त्यसपछि के होला के भयो होला अब भनौँ न ल यसरी गरेर यहाँ टुङ्गियो है भनेपछि यो नै के भयो त यो लङ्गिट्युडिनल सेक्सन यो ओभरअल यो सेक्सन नै के भयो त लङ्गिट्युडिनल भयो यसले के देखायो त भन्दाखेरि रोड कसरी गइरहेछ लङ्गिट्युडिनल सेक्सनबाट काटेर हेर्दा चाहिँ हामीले के देखिँदो रहेछ त भन्दाखेरि रोड चाहिँ कति उकालो कति ओह्रालो गइरहेको रहेछ है डिस्टेन्स अगाडि बढ्दै जाँदाखेरि कति उकालो कति ओह्रालो हुँदै गइरहेको रहेछ भन्ने कुरा चाहिँ जानकारी हामीले के हुँदैछ त लङ्गिट्युडिनल सेक्सनमा थाहा हुँदो रहेछ ठिक छ सो दिस इज कल्ड एल सेक्सन अफ दि रोड है सो एल सेक्सन अफ दि रोडबाट हामीलाई के पनि थाहा हुन्छ टोटल लेन्थ अफ दि रोड पनि थाहा हुन्छ तर रोड चाहिँ ओरिजिनदेखि डेस्टिनेसनसम्म पुग्दै गर्दाखेरि कति उकालो हिँडिरहेछ कति ओह्रालो हिँडिरहेछ कुन स्लोपमा हिँडिरहेछ है भन्ने कुराको जानकारी हामीले कहाँबाट पाउँछौँ एल सेक्सन अफ दि रोडबाट पाउँछौँ है त्यसपछि क्रस सेक्सन है त्यसपछि हामी के हेर्छौँ ईमा क्रस सेक्सन रोडको क्रस सेक्सन क्रस सेक्सन यसलाई हामी एक्स सेक्सन पनि भन्छौँ है क्रस सेक्सन हामी के भन्छौँ एक्स सेक्सन पनि भन्छौँ है एक्स सेक्सन अफ दि रोड है अब के हो त क्रस सेक्सन अफ दि रोड भनेको भन्दाखेरि रोडको सेन्टर लाइनसँग परपेन्डिकुलर हुने गरी काट्नु पऱ्यो अहिले हामीले कसरी काट्यो अहिले चाहिँ एलोङ दिस हामीले चाहिँ के गर्यो ठुलो तरबार लिएर यसरी काट्दै गयो सेन्टर लाइनबाट काट्दै गयो लास्टसम्म काटेर अनि फालिदियो अब चाहिँ के गर्नु पऱ्यो रोडको परपेन्डिकुलरली काट्नु पऱ्यो जस्तो यहाँको सेक्सन चाहिँ डिफ्रेन्ट सेक्सनको लागि डिफ्रेन्ट ठाउँमा काट्नु पऱ्यो अहिले त हामीले एकैचोटि काट्यो भएको थियो होइन अब के गर्नु पऱ्यो क्रस सेक्सन यहाँको क्रस सेक्सनको लागि के गर्नु पऱ्यो यहाँ काट्नु पऱ्यो यसरी काट्नु पऱ्यो अनि एउटा फालिदिनु अब यताको फालिदिएर यता हेरे पनि भयो अनि उताको फालिदिएर यसरी हेरे पनि भयो है यसरी एरो देखाएको चाहिँ यताबाट हेर्ने भनेको यसरी काट्ने काटिसकेपछि हेर्ने यताबाट हेर्ने यताको फालिदिने उता यसरी हेर्ने यसरी हेर्दा चाहिँ यहाँ के देखिन्छ त रोडको यसरी हेर्दा चाहिँ तपाईँ के देखिन्छ त रोडको क्रस सेक्सन देखिन्छ भनेको अब जमिन यस्तो थियो होला अनि यहाँ यसरी रोड गएको हुनसक्छ यसरी रोड गएको हुनसक्छ यो है यो जमिन यस्तो भयो होइन
पहिला जमिन यस्तो थियो हैन, अनि यहाँबाट चाहिँ यसरी अब रोड गयो, हाम्रो यसरी रोड गयो। यो कहाँको सेक्सन भयो, यहाँ चाहिँ 0+015 भन्छ, प्लानमा देखिन्छ, यो प्लान भयो हैन। त्यसपछि यो चाहिँ क्रस सेक्सन 8 0+015 भन्ने बुझिन्छ कि लेखाइ हुन्छ। पछि के बुझ्यो त, यहाँ हामीले काटेर हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ भन्ने थाहा भयो। त्यस्तै अब यहाँ काटेर हेरेँ 0+0 0+100 ल 100 मिटर पुग्यो। अनि यहाँ हेर्दाखेरि चाहिँ फेरि यस्तो पनि देखिन सक्छ। ठिक छ, माथिबाट गइरहेछ रोड है। काटेर हेर्दै बुझिन सेक्सन यो। अब यो ड्रइङको कन्सेप्ट हो होइन। काटेर हेर्ने बुझेन, लङ्गिट्युडनल काटेको बुझ्यो। अब यो थोरै अलिकति इमेजिनेसन गर्नु पऱ्यो कि, थोरै भिजुअलाइज गर्नु पऱ्यो। रोडलाई यसरी काटेर हेरेर चाहिँ कस्तो देखिन्छ होला भने अब एक्चुअल रोडमा सम्झिनु पऱ्यो। पहिला त जस्तै अब काँक्रालाई अब हामीसँग काँक्रा मैले काँक्रा भने काँक्रालाई काटेर हेरेर के देखिन्छ त, लङ्गिट्युडनल काटेर हेरेर चाहिँ अब यस्तो देखिन्छ होइन। हामीसँग काँक्रा छ, के छ त काँक्रा छ, यसलाई लङ्गिट्युडनली काटेर हेरेर चाहिँ कस्तो देखिन्छ त, यस्तो देखिन्छ। अनि यसरी क्रस सेक्सन काट्यो भने के हुन्छ त, गोलो देखिन्छ नि होइन त। ठिक त्यसरी नि अब हाम्रो एक्जिस्टिङ रोडलाई पनि के हुन्छ त, यहाँबाट यसरी काटेर हेर्नु चाहिँ के हुन्छ त, रोड अब उकालो ओह्रालो के गइरहेछ त, रोड कसरी गइरहेछ भन्ने कुरो यसमा देखिन्छ। पर्पेन्डिकुलर काटेर हेरेर चाहिँ के छ त, चाहिँ हामीले क्रस सेक्सन हेऱ्यो भने चाहिँ कि त यसरी गएको पनि हुनसक्छ, यसरी गएको पनि हुनसक्छ, माथि फिलिङ गरेर गएको पनि हुनसक्छ होइन। यसरी पहिला ग्राउन्ड हेर्थ्यो, ग्राउन्डमा काटेर लगेको पनि हुनसक्छ। यो क्रस सेक्सन भिजुअलाइज गर्नलाई आफै रोडमा बस्नु पऱ्यो। रोड अगाडि गइरहेछ, रोडमा बस्नु पऱ्यो, अनि रोडलाई च्याट्ट काट्नु पऱ्यो कि यसरी, रोडलाई काटेर अब हेर्नु पऱ्यो कि त्यो हिसाबमा भिजुअलाइज गर्नु पऱ्यो। ठिक छ। बाटोमा अब हुन त बाटोमा निस्किनु मिल्दैन होइन। बाटोमा निस्केको बेलामा थोरै ख्याल गर्ने कि अब रोडमा हिँड्दै गर्दाखेरि के गरिदिने, रोडलाई चट्ट काट्ने, आफू हिँडेको पर्पेन्डिकुलरली काट्ने, काट्दाखेरि कस्तो देखिन्छ त, यस्तो देखिन्छ कि यस्तो देखिन्छ कि, जमिन कहाँ छ, जमिनको लेभल कहाँ छ त्यो ख्याल गर्ने। यो भनेको जमिनको लेभल हो है। अब भिजुअलाइज नै हो। अब ठ्याक्कै अब मैले यसरी नै रिलेटिभ बुझिन्छ भने त अब मैले भन्न सकिनँ है। त्यसपछि थोरै तिमी आफूले पनि थोरै ट्राई गर्नु पऱ्यो, यसो इमेजिन गर्नु पऱ्यो। इमेजिनेसनकै कुराहरू सबै होइन ड्रइङमा। त्यहाँ पनि अझै फर्दर बुझेन भने भन्नु त, कुनै तरिकाबाट बुझ्न सकिन्छ कि है। सो एल सेक्सन क्रस सेक्सन है। सो क्रस सेक्सनको लागि हामीले के गर्दैछौँ, पर्पेन्डिकुलरली काट्दो रहेछौँ। एल सेक्सनको लागि अलङ द रोडको सेन्टर लाइन काट्दो रहेछौँ है। त्यसपछि अर्को टर्मिनोलोजी छ अर्को टर्मिनोलोजी के छ त भन्दाखेरि ग्राउन्ड लेभल GL है। ग्राउन्ड लेभल भन्यो भन्छौँ, त्यसलाई हामी GL भनेर ड्रइङमा GL लेखेको छ भने के हुन्छ, ग्राउन्ड लेभल हुनुभयो। भनिसकेपछि लेभल भन्ने चिज जहिले पनि केमा देखिन्छ, सेक्सनमा देखिन्छ कि है। यो प्लानमा माथिबाट हेरेर लेभल देखिन्छ र मान्छे कतिको अग्लो छ भन्ने कुरा माथि प्लानबाट हेरेर देखिँदैन नि त। प्लानबाट हेऱ्यो भने त हाइट जति थिचिन्छ होइन। त्यो हुनाले लेभल चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि कि त क्रस सेक्सनमा देखिन्छ कि त एल सेक्सनमा देखिन्छ है। सो
अब जस्तै यो त हाम्रो क्रस सेक्सन हो भने चाहिँ त्यसमा त लेभल देखिनु पऱ्यो है। भनेपछि यहाँ ग्राउन्डको लेभल कहाँ छ त, ग्राउन्डको लेभल यहाँ छ, यहाँ छ। तर अब काटिसकेपछि अब यहाँ कटिङ गरिसकेपछि अहिले यस्तो भयो होइन। नत्र पहिला जमिनको लेभल चाहिँ कहाँ थियो त, यहाँ थियो। यो हामीले रोड बनाउनलाई काटेको हो है। भनेपछि एक्जिस्टिङ ग्राउन्डको लेभल कति छ त है, एक्जिस्टिङ ग्राउन्डको इलिभेसन सर्टेन डाटमबाट है, सर्टेन डाटमबाट चाहिँ अब हाम्रो कति छ त, यो डाटम भयो भने सर्टेन डिफ्रेन्स लेभलबाट, डिफ्रेन्सबाट कति डिस्टेन्समा छ त, कति भर्टिकल इलिभेसनमा छ त, त्यो इलिभेसन नै के हो त, ग्राउन्ड लेभल हो। ग्राउन्डको लेभल त्यो नामबाटै क्लियर छ है। त्यो ग्राउन्ड लेभल भनेको यहाँ यो भयो है। यसको उकालो ओह्रालो छ भने के हो त, उकालो ओह्रालो छ, उकालो हुँदा धेरै भ्यालु हुने भयो, ओह्रालो हुँदा धेरै चाहिँ कम भ्यालु हुने भयो है। उकालोमा छ भने हायर इलिभेसन भयो, त्यसको ग्राउन्ड लेभल हायर भयो है। अनि ओह्रालोमा छ भने के हो त, इलिभेसन चाहिँ कम हुने भयो है। ग्राउन्ड लेभलको भ्यालु चाहिँ के हुने भयो, थोरै हुने भयो। त्यस्तै अर्को चाहिँ के हो त भन्दाखेरि फर्मेसन लेभल, फर्मेसन लेभल ड्रइङमा एफएल भनेर देखाएको हुनसक्छ है। फर्मेसन लेभल, फर्मेसन लेभल के हो त भनेको के हो त भन्दाखेरि अब अल्टिमेटली अब ग्राउन्ड त के छ त, ग्राउन्ड लेभल त अब पुरा अन्डुलेसन छ, उकाला छ, ओह्रालो छ होइन। ल यस्तो छ अरे। ल यो चाहिँ के हो त, अब एक्जिस्टिङ ग्राउन्ड लेभल भयो यो होइन, एक्जिस्टिङ ग्राउन्ड लेभल भयो यो। अब यो एक्जिस्टिङ ग्राउन्ड लेभल त के छ त, पुरा उकालो छ, यो डाँडो छ, फेरि ओह्रालो छ है, यस्तो छ। अनि अब रोड हामीले कसरी लगिरहेछौँ त है, रोडलाई चाहिँ हामी अब यस्तो अन्डुलेसनमा लान्छौँ, कम्तीमा उकालो ओह्रालो भए पनि एउटा उकालो भएको बेलामा एउटा स्लोपमा, अनि त्यसपछि ओह्रालो भएको बेलामा चाहिँ फेरि एउटा स्लोपमा यसरी लान्छौँ होला नि त होइन। भने कुनै पनि ठाउँमा हेर्दाखेरि के भयो त, यो ठाउँमा मैले हेरेँ भने रोड कहाँ छ, रोड कहाँबाट गइरहेछ, यो पोइन्टबाट गइरहेछ। तर ग्राउन्ड कहाँ छ त, यहाँ छ, यहाँ छ। त्यस्तै यहाँ हेऱ्यो भने चाहिँ के भयो त, यहाँ भनेको ग्राउन्ड पनि त्यही ठाउँमा भयो, ग्राउन्ड र रोडको पोइन्ट एउटै भयो। यहाँ के भयो त, रोड चाहिँ ग्राउन्डभन्दा माथि छ है। भनेपछि एक्जिस्टिङ ग्राउन्ड जुन लेभलमा छ त्यो त ग्राउन्ड लेभल भइहाल्यो। अल्टिमेटली हामीले रोड फिनिसिङ चाहिँ कुन लेभलमा गर्छौँ त है, र अल्टिमेटली फिक्स गरेको रोडको लेभल कति हो त, हामीले लाँदै गर्दाखेरि रोड अल्टिमेटली बनिसकेपछि, रोड बनिसकेपछि रोडको चाहिँ तिम्रो लेभल कति हुन्छ त है, त्यो लेभललाई हामी के भन्छौँ त भन्दाखेरि फर्मेसन लेभल भनेर भन्छौँ कि। भनेपछि यो पर्टिकुलर ठाउँमा फर्मेसन लेभल पनि के हुन्छ त, रोडको पनि त अब बिस्तारै इलिभेसन त चेन्ज हुन्छ होला नि होइन। भनेपछि ठाउँ अनुसार डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट भ्यालु हुने भयो। एउटा जस्तै अब होरिजेन्टल पुरै होरिजेन्टल गएको छ भने त के हो त, सेम हुने भयो, तै पनि पुरै होरिजेन्टल चाहिँ नहुन सक्ला है, इलिभेसन थोरै माथि तल त हुन सकिहाल्छ होइन। सो भने फर्मेसन लेभल भनेको चाहिँ के हो त भन्दाखेरि ग्राउन्ड लेभल भनेको एक्जिस्टिङ ग्राउन्ड लेभल भयो। अनि अल्टिमेटली रोड बनिसकेपछि रोड चाहिँ कुन लेभलमा फिनिस हुन्छ त है, त्यो रोडको लेभललाई चाहिँ हामी के भन्छौँ, फर्मेसन लेभल भनेर भन्छौँ कि, एफएल भनेर भन्छौँ कि। बुझिन्छ फर्मेसन लेभल भनेको। जस्तै अहिले जमिन यहाँ यस्तो छ, अहिले जमिन यहाँ यस्तो छ हो, हामीले यहाँ माटो भरेर यहाँ माथि एउटा रोड लग्यौँ हो। सो वाट इज फर्मेसन लेभल, कहाँ छ फर्मेसन लेभल भन्दाखेरि दिस इज फर्मेसन लेभल, ठिक छ। त्यस्तै अब पहिला जमिन यस्तो थियो, हामीले के गर्यौँ, यहाँबाट यस्तो काटेर है रोड यहाँबाट लग्यौँ। अब यसरी रोड यसरी हिँड्छ है, रोड क्रस सेक्सन हो भने अब रोड कहाँ फिक्स भयो, कुन लेभलमा फिक्स भयो, रोड यो लेभलमा फिक्स भयो, यो लेभलमा। सो दिस इज फर्मेसन लेभल।
ठिक छ है त्यसरी बुझ्नु पर्यो फर्मेसन लेभल भनेको के हो ग्राउन्ड लेभल भनेको के हो है ग्राउन्ड लेभल फर्मेसन लेभल त्यसपछि ल हेर अब यही ग्राउन्ड लेभल र फर्मेसन लेभल बुझिसकेपछि मात्रै तिमीहरूले EFGमा कटिङ भने बुझ्छौ कटिङ भनेको बुझ्छौ हुन त कटिङ भनेको त काट्ने हो है माटोलाई काट्ने हो तर कस्तो रोड बनाउनेमा कुन अवस्थामा हामीले काट्छौँ त कुन बेलामा हामी खन्छौँ त है भन्दाखेरि अब यही ड्रइङमा हेर त यो ड्रइङमा हेर त एक्जिस्टिङ ग्राउन्ड के छ त एक्जिस्टिङ ग्राउन्ड चाहिँ के छ त यस्तो उकालो छ यस्तो छ है रोड कसरी जानुपर्ने छ रोड यसरी सिधा जानुपर्ने छ है रोड चाहिँ के छ त यसरी सिधा जानुपर्ने छ भने अहिले ग्राउन्ड त यहाँ छ अहिले ग्राउन्ड कहाँ छ यहाँ छ यहाँदेखि यहाँसम्म जानु पर्यो रोड है रोड यो भन्छ यो के भयो त यो रोड भयो भने के भयो त यो ठाउँमा के भयो त यहाँ त रोड माथिबाट जानुपर्ने जमिन तल छ अनि यता चाहिँ के भयो त जमिन माथि छ जमिनभन्दा तलबाट रोड गयो भनेपछि यो ठाउँमा के गर्नु पर्यो त यो ठाउँमा यसलाई काटिदिनु पर्यो नि त यसलाई काटिसकेपछि बल्ल अब यहाँ माथिबाट हिँड्न मिल्यो नि त हो कि नै भनेपछि अब यही काट्ने प्रोसेस नै के हो त कटिङ हो क्या ठिक छ यो के भयो त कट भयो ठिक छ कटिङ भयो कटिङ कति बेला हुँदो रहेछ त त्यसो भए कटिङ कुन बेलामा हामीले काट्नु पर्दो रहेछ त अभियसली एकदम कमन सेन्स लगायो भने पनि यदि हाम्रो रोड चाहिँ अहिले जुन जमिन छ अहिले जुन जमिनको लेभल छ त्यो जमिनको लेभलभन्दा तलपट्टि पर्यो है लोवर इलिभेसनमा पर्यो भने काट्नु पर्यो नि त कटिङ गर्नु पर्यो नि होइन अनि whenever formation level is less than ground level अहिले एक्जिस्टिङ ग्राउन्ड लेभल कति छ यहाँ छ एक्जिस्टिङ ग्राउन्ड लेभल कहाँ छ यहाँ छ अनि तर रोड कहाँबाट लानु पर्यो तलबाट लानु पर्यो फर्मेसन लेभल कहाँ भयो यहाँ भयो फर्मेसन लेभल यहाँ भयो ग्राउन्ड लेभल के भयो यहाँ भयो ग्राउन्ड लेभल भन्दा फर्मेसन लेभल के भयो सानो भएन है सो भनेभर फर्मेसन लेभल इज लेस देन ग्राउन्ड लेभल है त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पोर्सन अफ दि अर्थ है रोडको फर्मेसन लेभलभन्दा माथिको माटोलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ हटाउनु पर्ने हुन्छ रिमुभ गर्नुपर्ने हुन्छ है त्यसलाई हामी के गर्छौँ एक्सकभेसन गरेर काटेर फालिदिन्छौँ त्यो भएको हुनाले सो त्यो प्रोसेसलाई हामी के गर्छौँ कटिङ भन्ने भन्छ ठिक छ त्यस्तै कटिङको एउटा टिपिकल सेक्सन भनेको के हो त भन्दाखेरि यो हाम्रो लङ्जिट्युडिनल सेक्सन भयो है सो कटिङ भनेको हामीले कटिङको चिज हामीले के देख्छौँ एल सेक्सनमा पनि देख्छौँ क्रस सेक्सनमा पनि देख्छौँ जस्तै क्रस सेक्सनमा कसरी देखिन्छ अहिले मैले बनाएँ जस्तै भन्दाखेरि अहिले जमिन यसरी गइरहेछ अब हामीले यसरी रोड लानु पऱ्यो भनेपछि हामीले यसरी यो डाँडाको छेउमा तिमीहरू डाँडाको छेउछेउै रोड गएको छ भने के हुन्छ त यस्तो ख्याल गऱ्यो भने यस्तो हुँदैन यता माथिपट्टि अब यता ठुलो डाँडा हुन्छ यता तलपट्टि चाहिँ के हुन्छ खोला हुन्छ यसरी अनि रोडलाई चाहिँ यसरी काटेर लैरहेको हुन्छ नि त छेउछेउै भनेपछि पहिला जमिन कसरी थियो यसरी थियो यहाँबाट थियो अब के गरियो यति काटेर फालियो नि त यति के गरियो काटेर फालियो भनेपछि काटेर फालेपछि के भयो त खाली भयो अब यहाँ होइन खाली भयो अब यहाँबाट हामी रोड लाने भयो माथिबाट है सो यहाँ पनि के भयो त फर्मेसन लेभल कहाँ भयो यहाँ भयो ग्राउन्ड लेभल कता छ यता माथि छ जति बेला ग्राउन्ड लेभलभन्दा फर्मेसन लेभल तल पर्छ त्यो बेलामा रोडको सेक्सनलाई हामीले काट्नुपर्ने हुन्छ त्यो काट्ने प्रोसेसलाई नै के हो कटिङ भनिन्छ तर कट गरिसकेपछि जुन सेक्सन आयो त्यसलाई हामी के भन्छौँ रोड सेक्सन इन कटिङ भनेर भन्छौँ काटिसकेपछि रोडको त्यो सेक्सन बनेको है त्यो भनेर यसलाई हामी के भन्छौँ रोड सेक्सन इन कटिङ पनि भनेर भन्छौँ ठिक
अब ठिक्क यसकै उल्टा फेरि सधैँ अब हाम्रो फर्मेसन लेभल चाहिँ ग्राउन्ड लेभलभन्दा तल हुन्छ भने कुनै जरुरी छैन। यहीँ माथि आइसक्यो है, यो ठाउँमै माथि आइसक्यो है, यो ठाउँमा के माथि आइसक्यो भने ग्राउन्डभन्दा माथि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रोड लाग्नुपर्ने हुन्छ भने यो पार्ट त के गर्नु पऱ्यो, यति पार्ट त अब माटो भर्नु परेन है, यो पार्ट के गर्नु पऱ्यो, माटो भर्नु पऱ्यो है। सब माटो भर्नु भने के हो त, फिलिङ हो, फिलिङ हो, ठिक छ। भनेपछि याचमा चाहिँ हाम्रो के टर्मिनोलोजी आयो त भन्दाखेरि फिलिङ भनेर आयो। फिलिङ फिलिङ कति बेला गरिन्छ त, हाम्रो फर्मेसन लेभल चाहिँ के हो त, ग्रेटर देन ग्राउन्ड लेभल। एक्जिस्टिङ ग्राउन्ड लेभल भन्दा हामीले के गर्नु पऱ्यो, रोडलाई माथि राख्नु पऱ्यो भने त्यो बेलामा हामीले के गर्नुपर्ने हुन्छ, अभियसली माटो भर्नुपर्ने हुन्छ, अरू त कसरी आउँछ त रोड माथि न त होइन। भने त्यो बेला त्यो प्रोसेसलाई हामी फिलिङ भनेर भन्छौँ र त्यति बेलाको रोडको सेक्सनलाई हामी के भन्छौँ, रोड सेक्सन इन फिलिङ भनेर भन्छ है। अब फिलिङको लागि के हो त, अहिलेको एक्जिस्टिङ ग्राउन्ड लेभल यो छ, यस्तो छ, अब हामीले माटो भरेर यसरी यहाँ माथिबाट है, यहाँ माथिबाट चाहिँ यहाँ माथिबाट रोड लगायो है, यहाँ माथिबाट हामी मुभ गर्ने भनेपछि यो त हामीले भरेको हो नि, कसो थाहा भरेको, ग्राउन्ड यहाँसम्म मात्रै थियो है, ग्राउन्ड यहाँसम्म मात्रै थियो, त्यो माथिको यो माटो चाहिँ हामीले के गरेको थियो, भरेको है। सो यो चाहिँ के भन्छ, फिलिङ, यसलाई हामी के भन्छौँ, फिलिङ भन्ने भन्छौँ है। अथवा यसलाई ब्याङ्किङ पनि भन्छौँ, यसलाई ब्याङ्क भन्छौँ होइन, यो थुपारेर आएकोलाई इम्ब्याङ्कमेन्ट अथवा ब्याङ्क भनेर भन्छौँ है। ब्याङ्कमा के भन्छ, पैसा जम्मा हुन्न, थुप्रिन्छ पैसा है, त्यही भएर यहाँ पनि के माटो थुप्रिन्छ नि त होइन, त्यही भएर त्यसलाई के भन्छ, ब्याङ्क भनेर भन्छ क्या, यसलाई के भन्छौँ, ब्याङ्क भनेर भन्छौँ। र थुपार्ने प्रोसेसलाई ब्याङ्किङ भनेर पनि भन्छौँ। सो फिलिङ अथवा ब्याङ्किङ भयो है। सो ब्याङ्किङ कति, फिलिङ कति बेला हुँदो रहेछ, जब फर्मेसन लेभल इज ग्रेटर देन ग्राउन्ड लेभल। अब बल्ल अब कटिङ र फिलिङ बुझिसकेपछि, कटिङ र फिलिङ बुझिसकेपछि बल्ल अब हाम्रो के आयो त, भोल्युम अफ अर्थवर्क आयो। अहिलेसम्म हामीले यत्रो सबै डिस्कस गरेको के को लागि हो त, हाम्रो टार्गेट त अल्टिमेटली कति भोल्युम माटो खन्नु पऱ्यो, कति भोल्युम माटो फिल गर्नु पऱ्यो है, त्यसको क्यालकुलेसन गर्न खोजिरहेको छौँ त हामीले इस्टिमेसन मार्फत है। इस्टिमेसनको लागि के गर्न खोजिरहेको छौँ, भोल्युम अफ अर्थवर्क निकाल्न खोजिरहेको छौँ है। त्यो भएको हुनाले मैले त्यसरी तिमीलाई सुरुदेखि चाहिँ गाइड गरिरहेको छु है टर्मिनोलोजीहरूमा। सो कटिङ र फिलिङ भइसकेपछि के भयो त, अब भोल्युम अफ अर्थवर्क। कति पुग्यो जेमा है, भोल्युम अफ अर्थवर्क। ल मलाई एकजनाले भनिदियो भोल्युम अफ अर्थवर्क कुन युनिटमा नापिन्छ अरे, भन त। मिटर क्युब, क्युबिक मिटरमा नापिन्छ है त, क्युबिक मिटर है, मिटर क्युबमा चाहिँ नापिन्छ भोल्युम अफ अर्थवर्क है। भनेपछि अर्थवर्कले भनेपछि अर्थवर्कभित्र के पऱ्यो, कटिङ पनि हुन सक्यो है, अनि फिलिङ पनि हुन सक्यो। कटिङ हजुर अर्थभित्र के हुन सक्यो, कटिङ पनि हुन सक्यो, फिलिङ पनि हुन सक्यो। अनि अब हामीले मानौ काट्यौँ रे है, काट्यो भने चाहिँ अब कटिङ गऱ्यो भने चाहिँ के भयो त, कटिङको भोल्युम निकाल्नलाई हामी कति लेन्थ काट्यौँ, कति ब्रेथ काट्यौँ, कति हाइट काट्यौँ है, त्यो अनुसारको भोल्युम इक्वल्स के हुन्छ त, एल इन्टु बी इन्टु एच हुन्छ है। अब ठ्याक्कै यही सेपमा नकाटिएलाई प्र्याक्टिकली आफ्नो ठाउँमा छ। अहिलेलाई बुझ्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि भोल्युम निकाल्न हामी के गर्ने हो, नथिङ बट एल इन्टु बी इन्टु एच नै गर्ने हो है, एल इन्टु बी इन्टु एच गर्ने हो भोल्युम अफ कट निकाल्नलाई। त्यस्तै अब फिलिङको लागि पनि, जस्तै अब फिलिङ गरेको छ भने हामीले के हो त, फिलिङ गर्दा हामी यसरी ट्र्यापेजोइडल फर्ममै राख्छौँ। अर्थ रोड बनाउँदाखेरि यसो सिधा त बनाउँदैनौँ हामी है, रेक्टेङ्गुलर सेक्सन त बनाउँदैनौँ, साइड स्लोप पनि राख्नु पऱ्यो। के गर्छौँ, यस्तो बनाउँछौँ होला है।
अब यो सेक्सन धेरै रिपिट हुन्छ है रोड अब क्यालकुलेसन गर्ने बेलामा यो सेक्सन के हो यो भनेर बुझ्नु पऱ्यो है माथिबाट रोड जाने हो यो हामीले माटो भरेको हो है अनि जमिन चाहिँ यहाँ थियो पहिला अब यो यसरी यसरी जान्छ अब रोड यहाँ माथिबाट टक्क जान्छ यसरी जान्छ यसरी यहाँ माथिबाट चाहिँ के हुन्छ त रोड जान्छ भने अब यसको भोल्युम निकाल्न हामी के गर्छौँ भोल्युम इक्वल्स टु यसको एरिया क्रस सेक्सनको एरिया चाहिँ के हो त ए हो है क्रस सेक्सनको एरियालाई हामीले ए भन्यौँ यो चाहिँ के हो त या लेन्थ भयो भने भोल्युम इक्वल्स के हुन्छ त एरिया इन्टु लेन्थ हुन्छ एरिया इन्टु लेन्थ हुन्छ है त्यो भयो अब एरिया इन्टु लेन्थ हुनलाई के गर्नु पऱ्यो सो यो एरिया चाहिँ जहाँ पनि सेम हुनु पऱ्यो फेरि है भोल्युम इक्वल्स टु एरिया इन्टु लेन्थ हुनलाई यति एरिया यता फेरि मोटो यता पातलो भयो भने फेरि यो युज गर्न मिल्दैन होइन किनभने युनिफर्म हुनु पऱ्यो है प्रिजमेटिक हुनु पऱ्यो बराबर एरिया हुनु पऱ्यो जति जहाँबाट काट्दा पनि त्यो बेला मात्रै युज गर्न मिल्छ फर्दर अब क्यालकुलेसन गर्ने बेलामा भोल्युम निकाल्ने चाहिँ सिकाउन अहिले जस्ट भोल्युम अफ कटिङ भोल्युम अफ अर्थ भनेको के हो भनेर सिम्पल भाषामा चाहिँ मैले भन्नु खोजेको है र अर्को कुरो यसमा इन्ट्रेस्टिङ फेनोमेना के छ त भने भन्दाखेरि यत्रो बक्सबाट यत्रो बक्सबाट एक्सकाभेसन गरेर काटेर लिएर आएको निकालेको माटो अब यत्रै बक्समा अट्छ अट्छ कि अट्दैन अट्दैन नि त किन भन्दाखेरि त्यो चाहिँ के हुन्छ त त्यसको भोल्युम त बढेर आउँछ नि त होइन पहिला कम्प्याक्ट फर्ममा थियो होइन सुरुमा यो काट्नुभन्दा अगाडि कम्प्याक्ट फर्ममा बसिरहेको थियो यसलाई काटिसकेपछि के हो त त्यो त्यसको कम्प्याक्टनेस त डिस्टर्ब भयो है भने अब चाहिँ त्यसलाई हामी अब ट्रकमा डम्प गर्दाखेरि के हुन्छ त अब यो साइजको यही साइजको भएको ट्रकमा अट्दैन त्यो है भनेपछि भोल्युम चाहिँ बढेर आउने भयो भने अब क्यालकुलेसन गर्दा हामी कुन भोल्युम लिन्छौँ त जहिले लिने भन्यो भन्दाखेरि एक्जिस्टिङ यो काट्ने बेलामा जुन भोल्युम थियो है त्यो भोल्युम लिन्छौँ हामी काटिसकेर चाहिँ तपाईँको बढेर आएको भोल्युम चाहिँ लिँदैनौँ है त्यो कुरा पनि हामीले ध्यानमा राख्नु पऱ्यो सो इन्क्रिज इन बल्क इज नट कन्सिडर्ड है बल्क भोल्युम जसरी बढेर आयो त्यो बढेर आएको भोल्युम चाहिँ लिने होइन है जुन एक्जिस्टिङ काट्ने बेलामा जुन खाल्टोको डाइमेन्सन आयो त्यही खाल्टोको डाइमेन्सन अनुसार चाहिँ हामी के गर्नुपर्छ भोल्युम अफ कट निकाल्नुपर्छ ठिक छ अब हामी फिलिङको हिसाबले गयौँ भने पनि फिलिङ गर्ने बेला त कम्प्याक्सन गरिसकेको हुन्छ है यस्तो रोड बनाउने बेलामा त यसरी लर थुपारेको मात्रै होइन के हो त त्यो त लेयर बाई लेयर के हो त कम्प्याक्सन गरेर राखेको हो होइन सो यो बेलामा पनि के हुन्छ त कम्प्याक्टेड नै हुन्छ यो भोल्युम है कम्प्याक्टेड भोल्युम नै हुन्छ यसपछि फेरि अझै अर्को टर्मिनोलोजी छ ब्यालेन्सिङ अर्थवर्क केमा ब्यालेन्सिङ अर्थवर्क सो हामीले देख्यौँ कि अब रोड बनाउने बेलामा कतै काट्नुपर्ने हुँदो रहेछ कतै फिल गर्नुपर्ने हुँदो रहेछ त्यो हामीले कहाँबाट थाहा हुन्छ त रोडको एल सेक्सन हेर्दाखेरि यस्तो उकालो भयो फेरि ओह्रालो भयो यस्तो भयो है रोड अब के जानु पऱ्यो रोडलाई मानौँ यहाँदेखि यहाँसम्म सिधै स्ट्रेट लानु पऱ्यो यसै जानु पऱ्यो है यो के हो यो ग्राउन्ड लेभल हो ग्राउन्ड लेभल यो के हो यो रोड हो है भने यहाँ के गर्नु पऱ्यो यता काट्नु पऱ्यो यहाँ के गर्नु पऱ्यो भर्नु पऱ्यो भने अब यदि अब हामीले यो रोडलाई अब यदि हामीले एलाइनमेन्ट यसरी सेलेक्सन गर्यो कि ताकि यो रोडलाई लाँदै गर्दाखेरि यो भोल्युम अफ कट बराबर भोल्युम अफ फिल भयो भने त्यति बेलाको कन्डिसन हामी हेर्छौँ ब्यालेन्सिङ अर्थ भनेर भन्छ कि यदि हामीले यो जति काटिन्छ त्यसलाई लगेर ऊ यहाँ फिल गर्न पाइयो भने त हामीले के गर्नु पऱ्यो यहाँ भर्नलाई एक्स्ट्रा मेटेरियलको अरू ठाउँबाट फेरि काटेर लिएर आउनु परेन नि त अरू ठाउँबाट ट्रान्सपोर्ट गरेर लिएर आउनु परेन नि त माटोलाई हो कि नि त्यो हुनाले भोल्युम अफ यस्तो सिचुएसन जसमा चाहिँ हाम्रो
भोल्युम अफ कट इक्वल्स टु भोल्युम अफ फिल। यहाँदेखि यहाँसम्म रोड लाँदै गर्दाखेरि हामीले जति काट्यौँ है, अर्थको सर्फेसलाई जति काट्यौँ त्यति काटेर आएको माटोले ठ्याक्क फेरि फिल गर्नलाई चाहिँ पुग्यो भने द्याट सिनारियो इज कल्ड ब्यालेन्सिङ द अर्थ है। अब यो आफै हुन्छ कि बनाउने हो, यो अर्थको आफै ब्यालेन्स हुन्छ कि हामी ट्राई गर्ने त भन्दाखेरि हामी आफू एटेम्प्ट गर्ने हो, हामी आफूले के गर्ने हो त अर्थलाई चाहिँ ब्यालेन्स गर्ने ट्राई गर्ने हो। अब ब्यालेन्स गर्ने ट्राई गर्नलाई के हुनु पऱ्यो त भन्दाखेरि जस्तै मानौँ हाम्रो एक्जिस्टिङ रोड के छ त, एक्जिस्टिङ टोपोग्राफी यस्तो छ है भने मैले अब मानौँ रोड चाहिँ के गरेँ, म यहाँदेखि यहाँसम्म रोड चाहिँ म सिधा लान्छु भनेर भनेर यसरी सिधा लगायो भने अब मेरो भोल्युम ब्यालेन्स हुने चान्स छ 0% चान्स, 0। किन? यो सब मैले काट्नु परेन यो के भयो त, यो सब काटेर फाल्नु पऱ्यो। अब यो काटेर फालेको फर्दर रोडमा युज भयो। यहाँ चाहिँ के भएको थियो, यहाँ काटेकोलाई हामीले गरेको थियौँ, यहाँ फिल गर्नलाई युज गरेको थियौँ। अब यो कहाँ युज गर्ने थियो, यो त डम्पिङ गर्नु पऱ्यो, कतै लड थुपार्नु पऱ्यो। भनेपछि यसमा भोल्युम ब्यालेन्स भयो त भएन है, भएन। भनेपछि यसरी हामीले चाहिँ रोडको सेक्सन सिलेक्सन गर्नु भएन। त्यसो भए के गर्नु पऱ्यो है, अब सर्टेन यसरी लाने हो कि अनि यसरी लाने हो कि केही हदसम्म के भयो त, यति यस्तो गर्दा चाहिँ के भयो त, अब यो इनर काट्नु पऱ्यो नि मैले, यसरी लगायो भने चाहिँ मैले के भयो त, इनरलाई काट्नु पऱ्यो, यसलाई काट्नु पऱ्यो, यसलाई काट्नु पऱ्यो, यहाँ चाहिँ भर्नु पऱ्यो, यहाँ चाहिँ के गर्नु पऱ्यो, भर्नु पऱ्यो भने चाहिँ यही काटेको ल्याएर मैले यहाँ भऱ्यो भने त होइन। सो त्यो भएको हुनाले भोल्युम अफ कटिङ बराबर भोल्युम अफ फिलिङ छ भने के हुन्छ त, त्यसलाई हामी ब्यालेन्सिङ अफ अर्थवर्क भनेको भन्छौँ। त्यही भएर हाम्रो टार्गेट भनेको के हो त, अर्थवर्क ब्यालेन्स हुने गरी हामीले के गर्नु पऱ्यो, अलाइनमेन्ट फिक्स गर्नु पऱ्यो। तर त्यो भन्दैमा फेरि अब के हुन्छ त, यो रोडलाई फेरि अब पुरा अब भोल्युम ब्यालेन्स गर्नको लागि फेरि अब यस्तो डाँडो छ अरे होइन, अनि रोडलाई चाहिँ मैले पुरा यसरी लान्छु भनेर पाउँछ, अब पाउँदैन नि त है। किन रोडको एउटा पर्मिसिबल स्लोप हुन्छ, रोडलाई धेरै उकालो बनाउन पनि हुँदैन है, गाडीको इन्जिनमा हुन्छ असर पर्छ, पावर धेरै लस हुन्छ होइन। अनि भोलि बाटो एक्कासी गाडी बिग्रियो भने के हुन्छ त है, उकालोमा गाडी रोकेर मेन्टेन गर्न गाह्रो हुन्छ। त्यो लगायत यावत कुराहरू कारणले गर्दाखेरि हामी के गर्छौँ, स्लोप चाहिँ मेन्टेन गर्छौँ है। स्लोप चाहिँ यसरी भोल्युम ब्यालेन्स गर्नको लागि भन्दैमा फेरि चेप्पाती स्लोपमा चाहिँ हामी लान पाउँदैनौँ है। पर्मिसिबल स्लोपमा बसेर है, एलोवेबल स्लोपभित्र बसेर भोल्युम चाहिँ हाम्रो यदि ब्यालेन्स हुन्छ भने त्यो एटेम्प चाहिँ फेरि हामी गर्छौँ है, त्यो प्रयास चाहिँ हामी जारी राख्छौँ ताकि जति भोल्युम ब्यालेन्स हुन्छ है, जति भोल्युम ब्यालेन्स हुन्छ त्यो चाहिँ हाम्रो खर्चको हिसाबले के हुन्छ त, इकोनोमिकल हुन्छ है। सो कटिङ धेरै भयो भने पनि के गर्नु पऱ्यो, त्यसलाई कतै लगेर डम्प गरेर फाल्नु पऱ्यो। अनि फिलिङ धेरै भयो भने पनि के गर्नु पऱ्यो, कतैबाट काटेर माटो काटेर ल्याएर फेरि फिल गर्नु पऱ्यो। भनेपछि दुवै केसमा चाहिँ के भयो त, एक्स्ट्रा खर्च लाग्ने भयो होइन। त्यो भएको हुनाले चाहिँ इफ यु ट्राई टु ब्यालेन्स भोल्युम अफ कट एन्ड भोल्युम अफ फिल है, इफ यु ट्राई टु ब्यालेन्स अर्थवर्क, त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ त, एक्स्ट्रा खर्च चाहिँ के हुन्छ त, एक्स्ट्रा खर्च गर्नुबाट हाम्रो चाहिँ बच्छौँ है। सो द्याट इज इम्पोर्टेन्ट पार्ट। त्यसपछि अरू 2-3टा टर्मिनोलोजीहरू छन्, तिनीहरूलाई सकौँ अनि आजको क्लास त्यसमै इन्ड गरौँ होला है। सो ब्यालेन्सिङ अफ अर्थवर्क बुझेन बुझ्यो होला भन्ने मेरो आश छ। सो अर्को चाहिँ मैले अलिकति यसको नाम चाहिँ मैले बिल्डिङ पढाउने बेला पनि स्टेसन 1 पढाउने बेला पनि यसको नाम लिएको थिएँ, लिड र लिफ्ट भनेर, लिड र लिफ्ट भनेर है। सो अब मानव के भयो त, अब हाम्रो भोल्युम ब्यालेन्स भएन, हाम्रो भोल्युम अफ कट बराबर भोल्युम अफ फिल भएन भने के गर्नु पऱ्यो त, कहीँबाट काटेर है, कहीँबाट काटेर कहीँ लगेर के गर्नु पऱ्यो, फिल गर्नु पऱ्यो नि होइन। कतैबाट काटेर कतै लगेर फिल गर्नु पऱ्यो।
भोल्युम ब्यालेन्स भएन भने ठिक छ। अथवा भोल्युमै ब्यालेन्स भयो भने पनि भोल्युमै ब्यालेन्स हुँदाखेरि पनि के भयो त भोल्युम त ब्यालेन्स छ तर यो काटेको यो एक्सकाभेसन गरेको मेटेरियललाई यहाँसम्म लिएर आउनु टाढा छ अरे टाढा छ अरे अनि त्यसलाई ट्रान्सपोर्टेसन गरेर लिएर आउनु पऱ्यो नि त होइन। भने एक्सकाभेसन गरेको मेटेरियललाई काटेको अर्थलाई माटोलाई चाहिँ हामीले ट्रान्सपोर्ट गर्नु पऱ्यो भने कति डिस्टेन्स ट्रान्सपोर्ट गर्ने त? यहाँबाट यहीँ लाँदाखेरि पनि त्यति नै पैसा, यहाँबाट अनि टाढासम्म लाँदाखेरि पनि त्यति नै पैसा हुन्छ त हुँदैन नि त है। हामी त अल्टिमेटली हाम्रो टाढा त के छ त इस्टिमेसन गर्नुपर्ने छ। इस्टिमेसन गर्दै गर्दाखेरि त नजिक ट्रान्सपोर्ट गरेको कि टाढा ट्रान्सपोर्ट गरेको त्यो कुराले असर पार्नु पऱ्यो नि त होइन। त्यही भएर लिड भनेको चाहिँ के हो त भन्दाखेरि यसरी एक्सकाभेसन गरेको मेटेरियललाई हामी एउटा ठाउँबाट अर्को ठाउँसम्म लाँदै गर्दाखेरि कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्छौँ त कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्छौँ त त्यो होरिजेन्टल डिस्टेन्समा हामी के भन्छौँ त भन्दाखेरि लिड भने भन्छौँ है। सो 1 किलोमिटर टाढाबाट यहाँसम्म माटो ल्याउनु पर्यो भने कति भयो लिड? 1 किलोमिटर भयो ठिक। त्यो चाहिँ के हो त होरिजेन्टल डिस्टेन्स। यो चाहिँ के हो फेरि होरिजेन्टल डिस्टेन्स हो। तर फेरि अब सिधा 1 किलोमिटर हिँड्नु र अनि उकालोमा 1 किलोमिटर हिँड्नु त फेरि धेरै फरक पऱ्यो नि त होइन। भर्टिकल्ली सिधा 50 मिटर हिँड्न कति सजिलो छ त्यति उकालोमा 50 मिटर हिँड्न भनौँ न भर्टिकल इलिभेसन 50 हुने गरी यहाँसम्म जानलाई चाहिँ गाह्रो छ नि होइन, गाह्रो छ नि त है। त्यो हुनाले भर्टिकल हिँड्नु र फेरि होरिजेन्टल हिँड्नु के हो त फरक पर्छ। त्यो हुनाले यो चाहिँ लिड भनेको चाहिँ के हो त यो ठाउँबाट यो ठाउँ एक्सकाभेसन गरेको मेटेरियललाई यो डम्पिङ गर्ने ठाउँमा अथवा इम्ब्याङ्कमेन्ट बनाउने ठाउँमा ल्याउनलाई कति डिस्टेन्स ट्राभल गर्नु पर्यो होरिजेन्टल डिस्टेन्स द्याट इज लिड भयो है। लिफ्ट भन्ने चाहिँ के हो त अब यो त उकालो ओह्रालो यो त फेरि यहाँबाट यहाँ उकालो पनि छ होला होइन भने अथवा ओह्रालो पनि छ होला जो इलिभेसन डिफ्रेन्स छ भने भर्टिकल डिस्टेन्स कति ट्राभल गर्नु पर्यो त भर्टिकल डिस्टेन्स। सो यहाँबाट हामीले के गर्यौँ यहाँ लयौँ माटो लयौँ भने होरिजिनल डिस्टेन्स यति ट्राभल गऱ्यौँ भर्टिकल डिस्टेन्स कति ट्राभल गऱ्यौँ यति ट्राभल गऱ्यौँ यहाँदेखि यहाँसम्म पुग्दाखेरि होइन। भने एक्सकाभेसन गरेको ठाउँबाट डम्पिङ गर्ने ठाउँमा माटो डम्पिङ गर्ने ठाउँमा ट्राभल गर्नको लागि होरिजिनल डिस्टेन्स कति ट्राभल हुन्छ त्यसलाई हामी के भन्दो रहेछौँ लिड भने भन्दो रहेछौँ र भर्टिकल इलिभेसन कति जान्छ त्यसलाई हामी के भन्दो रहेछौँ त लिफ्ट भने भन्दो रहेछौँ है। सो यसरी एक्सकाभेसन मेटेरियललाई ट्रान्सफर गर्दै गर्दाखेरि हामीले कति त होरिजिनल डिस्टेन्समा चाहिँ नर्मली 30 मिटर हो 30 मिटर नर्मली जुन एक्सकाभेसनकै रेटमा है काटिसकेपछि 30 मिटरसम्म यताउति सार्दा 30 मिटरसम्म चाहिँ होरिजिनल डिस्टेन्स सम्म चाहिँ ट्रान्सपोर्ट गर्नको लागि चाहिँ हामी नर्मल रेटमै राख्छौँ ठिक छ। 30 मिटरलाई कन्सिडर भयो है 30 मिटरसम्मको लागि के भयो त एक्सकाभेसन गरिसकेपछि 30 मिटरसम्मलाई चाहिँ त्यही रेटमा चाहिँ के हुन्छ त ट्रान्सपोर्ट हुन्छ है। त्यस्तै अब भर्टिकल पनि के हुन्छ त यो लिफ्ट पनि के हुन्छ त भन्दाखेरि लिफ्ट पनि कति 1.5 मिटर है 1.5 मिटर है 1.5 मिटरसम्मको लागि चाहिँ त्यही रेटमा हामीले चाहिँ गर्नुपर्ने हुन्छ। जसले खनिरहेको छ नि त्यसले खनेर चाहिँ 1.5 मिटर माथिसम्म चाहिँ ट्रान्सपोर्ट चाहिँ गऱ्यो भने त्यो चाहिँ हाम्रो नर्मल रेटमा पर्छ। तर अब त त्यस्तो सधैँ 30 मिटरै हुन्छ भने जरुरी छैन। यहाँबाट खनेर 1 किलोमिटर टाढा लानु पऱ्यो नि होइन 1 किलोमिटर टाढा लानु पऱ्यो 2 किलोमिटर लानु पऱ्यो अथवा धादिङबाट लिएर आउनु पऱ्यो अरे काठमाडौँ होइन भने त धेरै डिस्टेन्स ट्राभल गर्यो नि त होइन। भने त्यो बेलामा के गर्नु पऱ्यो त करस्पोन्डिङ डिस्टेन्स अनुसार के गर्नु पऱ्यो हाम्रो इस्टिमेसनमा हामीले रेट बढाउनु पऱ्यो है त्यो अनुसारको करस्पोन्डिङ रेटको भ्यालु राख्नु पऱ्यो। त्यस्तै अब लिफ्ट पनि अब नर्मल 1.5 मिटरसम्म लिफ्ट गराएको छ भने त ठिकै छ नर्मल रेटमा पऱ्यो होइन। तर त्योभन्दा अब हायर इलिभेसनमा छ है 100 मिटरसम्म चाहिँ एक्सकाभेसन गरेको मेटेरियललाई उचाल्नु परिरहेछ भने त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त इस्टिमेसन गर्ने बेलामा
एडिसनल चाहिँ कस्ट चाहिँ थपिदिनुपर्ने हुन्छ, रेट चाहिँ बढाउनुपर्ने हुन्छ है। यो भयो। अब हाम्रो अर्को सेकेन्ड लास्ट टर्म छ, अब यही रोड अर्थवर्कसँग रिलेटेड। बर्रो पिट, ध्यान नगर्नुमा, बर्रो पिट है। बर्रो पिट भनेको अब के छ त, अब हामीले यहाँबाट रोड त लाने भयो है। अब रोडलाई चाहिँ नि अब हामीले अघि भन्यौँ भोल्युम ब्यालेन्स गर्ने त हामीले ट्राई गर्ने हो, तर अब ट्राई त गर्ने हो, सधैँ अब 100% भोल्युम ब्यालेन्स हुन्छ भने त जरुरी छैन। ठ्याक्क हामीले काटेको माटोले भर्नलाई पुग्छ भने जरुरी छैन, भने भर्नलाई पुगेन, इम्ब्याङ्कमेन्ट बनाउनलाई के भयो त पुगेन है। अर्थवर्कको भोल्युम चाहिँ पुगेन भने त हामीले त कतैबाट काटेर चाहिँ ल्याउनु पऱ्यो नि त होइन, कहीँबाट चाहिँ काटेर लिएर आउनु पऱ्यो भने। अब टाढाबाट लिएर आयो भने चाहिँ के हुन्छ त, टाढाबाट पनि ल्याउन सकिएला, अब डिपेन्ड्स कि हामी नजिकै माटो एभाइलेबल छ कि छैन, फेरि अरूको जमिन अब यहाँ चाहिँ हामीसँग एभाइलेबल छ कि छैन भन्ने कुराले असर पार्ला भने नर्मली सकेसम्म हामी गर्छौँ नजिकै रोडको छेउछेउमा है खाल्टोहरू खन्छौँ है। रोडको छेउछेउमा खाल्टोहरू खन्छौँ। छेउछेउमा किन खन्छौँ भन्दाखेरि छेउमा खन्यो भने यहीँबाट यहीँ ल्याएर डम्पिङ गर्नुलाई चाहिँ सजिलो होस्। टाढाबाट खनेर ल्याएर भने चाहिँ अहिले हामीले भने जस्तै ट्रान्सपोर्टेसनको हिसाबले त खर्च बढी लाग्यो नि त होइन। त्यो हुनाले यदि रोडमा के भयो त फिलिङको भोल्युम पुगेन, भर्नुपर्ने माटो पुगेन भने के गर्नु पऱ्यो, रोडको छेउछेउमा एलोङ दि रोड, रोड यसरी गइरहेको छ होइन, त्यो रोडको छेउछेउमा हामीले विभिन्न खाल्टोहरू खनेर त्यहाँबाट माटो एक्सकाभेसन गरेर त्यसलाई हामी रोडमा युज गर्न सक्छौँ है। भने त्यो पर्पजको लागि खनेको यो खाल्टोहरूलाई हामी के भन्छौँ, बर्रो पिट भनेर भन्छौँ। ठिक, सामान्य कुरा हो यो त बुझिहालिन्छ। त्यस्तै लास्ट टर्मिनोलोजी इज स्पोइल ब्याङ्क। ओमा के छ त, स्पोइल ब्याङ्क। स्पोइल ब्याङ्क, स्पोइल ब्याङ्क भनेको के हो त, यसको ठ्याक्कै उल्टा। हामीले एक्सकाभेसन गरेको मेटेरियल धेरै भयो, एक्सकाभेसन गरेको केही मेटेरियल के गर्यौँ हामी इम्ब्याङ्कमेन्ट बनाउन पनि युज गऱ्यौँ, त्यति बनाउँदा पनि अझै के भयो त अझै अलिकति माटो बाँकी रह्यो भने के गरियो त्यो माटोलाई भन्दाखेरि रोड यस्तो थियो होइन, यहाँ हामीले काट्यौँ, यहाँ काटेर यहाँ माथिबाट रोड ल्यायौँ, यहाँ तलबाट रोड ल्यायौँ, अनि यहाँको माटो के गर्ने त अब भने रोडको छेउमा अहिले जसरी काटेको थियो त्यसरी डम्पिङ गरिदिने, अब थुप्रो थुप्रो बनाएर राखिदिने है। भने यसरी बनाएको यो एक्स्ट्रा माटोको ब्याङ्कलाई हामी के भन्छौँ, स्पोइल ब्याङ्क भनेर भन्छौँ कि माटो बढी भयो, काटेको माटो बढी भयो है। सकेसम्म त काटेको माटो कटिङ भएको अर्थ चाहिँ हाम्रो फिलिङमा युज गर्छौँ, तर फिलिङमा युज गरिसकेपछि पनि अझै बाँकी रह्यो भने त्यसलाई हामी गर्छौँ रोडको साइडमा डम्पिङ गरेर, यस्तो डम्प भन्दा नि ब्याङ्क बनाएर राख्छौँ है, थुपारेर राख्छौँ। त्यसरी थुपारेर राखेको माटोको लाई नै हामी के भन्छौँ, स्पोइल ब्याङ्क भनेर भन्छौँ है। सो ट्रान्सपोर्टेसन पढ्दै गर्दाखेरि पनि चाहिने धेरै कुराहरू मैले चाहिँ सरसर्ती आज क्लासमा मैले ब्रिफिङ गरेँ है। सो यति कुराहरू चाहिँ हामीलाई रोड एलाइनमेन्ट भन्नाले रोडको अर्थको भोल्युम हामी क्यालकुलेसन गर्न खोजिरहेको छ भने चाहिँ यति कुराहरू थाहा हुनु पऱ्यो है। सो आज क्लासमा चाहिँ लगभग मैले यतिमै इन गर्ने सोचिरहेको छु। के छ तिमीलाई आज नबुझेको भने यु क्यान आस्क, नभए यतिमै इन गरौँ। एक्चुअली एटेन्डेन्स गर्छु सर 30 उसमा च्याट बक्समा लेख्नुपर्छ ल एटेन्डेन्सको लागि। अहिले त म गरिदिन्छु है। 30 कति रे? सर क्लास सकेको